नमस्कार साथीहरु, आज म एउटा तपाईहरुलाई बंगुर राख्ने खोरको बारेमा चाहिँ एउटा भिडियो बनाएर पठाउँदिछु। यहाँ हेर्नु होला, यस्तो छ बंगुर राख्ने खोरको चाहिँ। यो चाहिँ एकदमै यो कटिङको लागि, बंगुर राख्नको लागि तयार पारिएको एकदमै नयाँ खोर हो यो चाहिँ। अब यसमा चाहिँ यहाँनिर दुई फुटको एउटा प्यासेज राखिएको छ अगाडिबाट, यहाँदेखि यता जाली लगाइएको छ पुरै घरभित्रमा होइन, यो सबैतिर वडादेखि पल्लोसम्म 7 रुमहरू बनाइएको छ। अब यो हरेक एउटा रुमको चाहिँ, यो हरेक एउटा रुमको चाहिँ चौडाइ भनेको यसको 13 फुट छ अनि लम्बाइ 22 फुट छ। 22 फुट र 13 फुटको बिचमा बनिएको छ यो खोर। अब यसमा चाहिँ यस्तो प्लास्टिकको बोर्डहरू राखिएको छ यसरी पानी पिउनलाई, चारो खानलाई। यसमा चाहिँ सजिलो के छ भन्दाखेरि, यसमा चाहिँ एकदमै सजिलो चाहिँ अब यहाँ पानी यहीँ नजिकै डुँडमै हुन्छ, त्यही कारणले गर्दा यो खालको डुँडहरू राखिएको छ। अब यो खालको डुँड तपाईँलाई आवश्यक परे नेपालमा पाइने ठाउँहरू मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई बताइदिनेछु। अनि साथमा यो अब यसमा चाहिँ बिचमा के गरिएको छ भने, यता सिमेन्ट ढलाइ गरेको छ, सबै वरिपरि सिमेन्टै सिमेन्ट छ होइन। यहाँनिर चाहिँ कङ्क्रिट गरेर वाल उठाइएको छ, 3 फुटको वाल छ वरिपरि। अनि यतापट्टि चाहिँ यो बिम हालिएको छ यसरी, यो बिम चाहिँ अब 3 रड हालेर चाहिँ बिम बनाइएको छ सबै। अनि यहाँ बिचबिचमा कङ्क्रिट गरेर चाहिँ यो राखिएको छ, अनि दुई स्टेप चाहिँ बिमहरू राखिएको छ यसरी यिनीहरूलाई, एक ठाउँ दुई ठाउँ त्यहाँसम्म 3 ठाउँ गरेर चाहिँ यिनीहरूलाई कङ्क्रिट गरेर उठाइयो, त्यस पछाडि बिमहरू राखेर चाहिँ यो तयार गरियो। अब यो यहाँ पनि भुइँमा पनि बिम बिछाइएको छ, यहाँ चाहिँ पानी बग्ने, तिनीहरूको दिसापिसाब बग्ने ठाउँको लागि चाहिँ यहाँनिर यसरी पाल राखेर बिम बिछाइएको छ। यो बिमभन्दा ठ्याक्कै मुनि एउटा नाली भनेर चाहिँ, त्यो नालीबाट चाहिँ यिनीहरूको पानी, खोर पानी बाहिर जाने ठाउँ बनाइएको छ। साथमै अब यतापट्टि गएर फेरि त्यही रुममै यहाँनिर सानो एउटा पाल देख्दै हुन्छ तपाईँहरू, यो पालमा पिभिसी पाइप हालिदिएको छ। यहाँनिर एउटा खाल्टा जस्तो बनाइएको छ, यो चाहिँ गर्मी याममा यो पिभिसी पाइपको अब यता पछाडिपट्टिबाट चाहिँ यो पछाडि नाली हेर्न सक्नुहुन्छ तपाईँहरू, वारपार यिनीहरूको यो पानी बग्ने नाली हो, यो वारपार पल्लो छेदेखि यतादेखि सबै पानी बाहिरसम्म जाने यिनीहरूको दिसापिसाब बग्ने ठाउँ हो। यसको चाहिँ पछाडिपट्टिबाट यो यहाँ तल यो तपाईँले देख्दै हुनुहुन्छ अहिले एउटा पिभिसी पाइप हो, यहाँनिर चाहिँ थुनिदिएपछि यहाँ पानी जमाउन सकिन्छ भित्र, अनि यहाँ स्विमिङ बनाइदिन्छ यसरी। अनि यहीँ गर्मीमा दिनभरि सुँगुरहरू यहीँ पानीमा डुबेर पानी खेलेर बसिरहन्छ। त्यस पछाडि बेलुका यो पानी खोलिदियो, पानी बाहिर पठाइदियो। अब यसरी नै अब यिनीहरूलाई चाहिँ यतापट्टि पनि वर्क वाल छ, यहाँ पनि जाली हालिएको छ, अनि बिचमा एउटा पर्दा पनि राखिएको छ। यो चाहिँ जाडो मौसममा चाहिँ पर्दा लगाइदिएपछि भित्र न्यानो हुन्छ, तातो हुन्छ, मजाले सुँगुरहरू बस्न सक्छ। अब लाइटहरू यसरी ठाउँ ठाउँमा राखिएको छ, 3-4 ठाउँ 5 ठाउँ लाइटहरू पनि प्रयोग गरिएको छ। अब यसो गरेपछि चाहिँ अब यिनीहरूलाई फेरि पानी खानको लागि धाराको चाहिँ व्यवस्था यहीँनिर गरेको छ। यो जहाँनिर हामीले बिम पहिला लगाएको देखाइदिएको थिएँ मैले तपाईँले, यही बिम भएकै ठाउँमा चाहिँ यो धारा चाहिँ यसरी यो निकाल राखिएको छ। यिनीहरूलाई यहाँ माथिबाट पाइपबाट पानी आउँछ, यिनीहरूले यहाँ पानी खान्छ, यिनीहरूको पानी फेरि यही पालबाट चाहिँ डाइरेक्ट नालीमा जान्छ, त्यो कारणले धेरै खोर हिलो पनि हुँदैन, फोहोर पनि हुँदैन। यस्तो खालको खोरलाई 3-4 दिनमा एकपटक सफा गरे पुग्छ। यसरी नै निर्माण गरिएको छ यो चाहिँ। अब यतापट्टि अल्युमिनियमको ढोकाहरू हालेको छ यिनीहरूलाई बाहिर निस्किनको लागि, सस्तो गर्छ, बाहिर निस्किने अल्युमिनियमकै ढोकाहरू सबै प्रयोग गरिन्छ। अनि यहाँ डुँड अब यही प्लास्टिकको डुँड सबै कोठामा छ, घर पुरो छदेखि पल्लोसम्म यहाँदेखि पल्लोसम्म चाहिँ ठ्याक्क राखिएको छ। अब साथमा चाहिँ उनीहरूको भनेको चाहिँ अब सबै कोठाहरू एकै तर्को एकै तरिकाको एकै लेभलको, लम्बाइ चौडाइ पनि 13-22 अनि बिचमा यो नालीहरूको लागि पनि बिमहरू त्यसरी नै सबैतिर ओछ्याएर चाहिँ सबै यहाँ 7 रुम तयार पारिएको छ। अब यो रुमभित्र चाहिँ अब यिनीहरूलाई मासुको लागि पालिने सुँगुर लगभग यहाँ चाहिँ अब सानो बच्चामा चाहिँ आउँदैन, सानो बच्चाको बारेमा मैले अर्को भिडियो बनाएको छु, त्यहाँ गएर हेर्नु होला। ठुलो भएपछि मात्र यहाँ ल्याइन्छ, अब यिनीहरू 3 महिना क्रस गरिसकेपछि मात्र यहाँ आउँछ, 3 महिनाभन्दा माथिको मात्र पाठाहरू मात्र यहाँ आउँछ, अनि 7 महिनासम्म यहाँ बस्छ, 7 महिनामा यिनीहरू बेचिसकिन्छ। त्यो कारणले गर्दा यिनीहरूलाई राख्न चाहिँ 25 सुँगुर चाहिँ यो एउटा कोठाभित्र आएको छ। यसरी 7 कोठा भएको एउटा रुम बनाउँदाखेरि अब यसरी यो कङ्क्रिट गरिएको छ, बिम आफै रड किनेर आफै सिमेन्ट बालुवा गिटी गरेर आफै पनि बनाउन सकिन्छ। यो बिमहरू सजिलो छ, यो बिम बनाउने पनि बाहिर छ, म अहिले तपाईँलाई देखाउँछु। साथमा अब यसो गरेपछि सस्तो पनि पर्छ, अब त्यति धेरै ठुलो लागत पनि पर्दैन, र यो एकदमै दीर्घकालीन रूपमा बङ्गुर पालनको लागि एकदमै राम्रो खोर हो। अब यहाँनिर यसरी यहाँ अल्युमिनियमको ढोकाहरू राखिएको छ, अब त्यस्तै यहाँ पछाडि अथवा यता बङ्गुरहरू देख्दै हुन्छ, यो पनि एउटै आकारको खोर हो पछाडिपट्टिको पनि। अब यसको बारेमा म तपाईँलाई अलिकति बताउँछु, त्यो खोर पनि यस्तै आकारको हो, यही एउटै डिजाइनको हो, यिनीहरू पनि सबै अब यिनीहरू मासुकै लागि पालेको बङ्गुरहरूको खोर हो। अब यिनीहरूको पनि अब सबैको पानीको नाली, अब यो यिनीहरूको चाहिँ सबै नालीबाट सबैतिरको पानी भेला भएर यसरी नालीबाट कुद्छ पानी सबै, र एक ठाउँ जम्मा गरिन्छ। अब गाउँघरमा पनि अब यसरी पानी जतासुकै फोहोर पानी फ्याँक्दाखेरि त मार्छन्, त्यो गर्नु भएन, त्यो कारणले गर्दा यो चाहिँ बाहिरको नाली चाहिँ बाहिरको पानी चाहिँ के फरक पर्दैन, यहीँभित्र चाहिँ
यसरी यो नाली वार पार्छ यसरी नै यिनीहरूलाई स्विमिङ बनाइदिएको छ यतातिर अलिक हिलो पनि भइसकेको छ यिनीहरूको धुने बेला भइसकेको फुर्सदमा भएर मात्रै हो अनि यिनीहरू अब यसरी हिलै फिलै भएर बसिरहेको छ अहिले चाहिँ अब यिनीहरूलाई यो पानी खोलिदिनुपर्छ यो यहाँनिर यसरी पिभिसी पाइपबाट ब्लक गरिएको छ यिनीहरूको पानी ठिक्क यहाँनिर खेल्छ त्यहाँ बिचमा देखेर नै बिम कसेको छ त्यहाँदेखि उता गुड चारो खाँदैछ यिनीहरू अलिक निकै फोहोर भइसकेको छ यहाँ चाहिँ मसिनो 8 कोठा छ यहाँनिर चाहिँ यताको चाहिँ अलिक ठुलो छ यहाँ चाहिँ 20 मात्रै राखिँदैछ अहिले यता अहिले नयाँ बनाएकोमा चाहिँ 25 राख्ने योजनामा बनाइएको हो अब यस्तै खालको छ यहाँनिर चाहिँ अब यो पनि सेम त्यहाँको जस्तै बिमहरू कसेर सबै एकै तरिकाले बनाइएको छ डोर एकै तरिकाले बिचमा राखेको नाली एकै तरिकाले पछाडि स्विमिङ एकै तरिकाले स्विमिङ पछाडिको नाली सबै एकै तरिकाले राखिएको छ यो खालकोमा चाहिँ यो एकदमै दीर्घकालीन रूपमा हुन्छ यो एकचोटि बनाइसकेपछि लगभग 30-40 वर्षलाई ढुक्कसँगले बङ्गुर पालिरहेको हुन्छ अब त्यो क्षणिक रूपमा बङ्गुर पाल्नेको लागि चाहिँ यो खालको खोर अलिकति खर्चिलो पनि हुन आउला अब एकछिन पाल्ने अलिक पछाडि छोडिदिइहाल्नलाई चाहिँ तर दीर्घकालीन रूपमा नै बङ्गुर पालन व्यवसाय गर्न चाहनेहरूको लागि चाहिँ यो खोर अति नै उत्तम हुनेछ र अब म चाहिँ यो आजको भिडियोमा चाहिँ यति नै बताएँ साथीहरू आगामी भिडियोमा फेरि अरू बारेमा बताउँला तपाईँहरू कमेन्ट गर्नुहोस् के कुराको आवश्यकता छ कुन कुन खालको जानकारी तपाईँहरूलाई आवश्यकता छ त्यो मलाई कमेन्ट गर्नुहोला कुन खालको जानकारी दिनुपर्छ मैले त्यो मलाई कमेन्ट गर्नुहोला म त्यही अनुसारको भिडियो बनाएर ल्याउनेछु म तपाईँहरूलाई यहाँ बिम कसरी बनाउने भन्ने बारेमा देखाउँछु यो चाहिँ त्यहाँ हाल्नको लागि तयार गर्ने गरेको बिमहरू यहाँ 20 बिमहरू तयार गरिएको छ यसरी वरिपरिबाट काठ लाएर छेकेर बिचमा इँटाले छेकेर अनि बिचबिचमा रडहरू हालेर चाहिँ बनाइन्छ अब यो बिम चाहिँ कस्तो गर्छ भने यहाँको जस्तै यहाँ अलिक नयाँ यो नयाँ बनाउँदै गरेको यसमा चाहिँ सकेको छैन बनाइसकेको छैन यो चाहिँ यसरी बिम बिछ्याएको छ बिचमा भर्खर बनाउँदै गरेको यहाँ पेल्ने मेसिनहरू पनि हुन्छ यसरी यहाँ माटो छापेर ठ्याक्कै रेडी भइसकेको छ अनि माथि गोठ चाहिँ छाना चाहिँ बनाइसकेको छ यहाँ पनि अब लगभग यो चाँडै सकिँदैछ यस्तो खालको बनाउने हो अब यहाँ चाहिँ यस्तो खालको छ यो वारपारी बिमहरू पनि अझ यहाँ खाली नै छ बिचमै यसरी नाली बनाएको हुन्छ यहाँ मुनि सानो नाली छ यता वरिपरिबाट भिरालो बनाएर चाहिँ भिरालो जग्गा बनाएर चाहिँ वरिपरिबाट चाहिँ एउटा पानी सरेर बगेर पलसेसँग पुग्ने बनाइन्छ नालीसँग पुगेर अब त्यो बिम यो बिम यो सानो बिम बनाउनको लागि चाहिँ यस्तो खालको रडहरू बुनेर यहाँ तयार पनि गरिएको छ नि तपाईँले एउटा फाटेर चियालाई चाहिँ यहाँ तिनवटा रड छ अनि यसरी बाँधेर चाहिँ तिन रड यसरी बाँधेर चाहिँ ठिक्क कति साइजको चाहिन्छ बिम कति लम्बाइको चाहिन्छ त्यो खालको चाहिँ बनाएर चाहिँ अनि भनेर सिमेन्ट र गिटी हालेपछि बिम बनिहाल्छ एकदम सजिलो छ आजको भिडियोमा चाहिँ मैले यति नै बताएँ साथीहरू भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला के कस्तो कुराहरू बुझिएन कस्तो बारेमा कुन जानकारीको बारेमा भिडियो बनाऊ त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला भिडियोलाई मन परेको छ भने सेयर पनि गरिदिनु होला च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला ताकि आगामी भिडियोको नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिला आइपुगोस् हस् त साथीहरू धन्यवाद जय नेपाल जय किसान